Subscribe to Cricket News. Hello guys, namaste and welcome. आज मैले यो भिडियोमा कतारमाथि नेपालको दोस्रो जित रहेको बारेमा लिएर आएको छु। यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि अवश्य दबाइदिनुहोला। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले कतार विरुद्ध टी20 सिरिज जितेको छ। दोहा स्थित वेस्ट एन्ड पार्क स्टेडियममा दोस्रो खेलमा कतारलाई 61 रनले हराउँदै नेपालले सिरिज 2-0 जितेको हो। यहाँसँगै नेपालले नयाँ इतिहास रचेको छ। नेपालले पहिलो पटक टी20 अन्तर्राष्ट्रिय सिरिज जित्दै इतिहास रचेको हो। नेपालले दिएको 130 रनको लक्ष्य पछ्याएको कतारले 19.3 ओभरमा सबै विकेट गुमाएर 68 रन मात्र बनाउन सफल भएको हो। उसका लागि कप्तान आयसाले 24 र केरी पाउन्सेटले 15 रन बनाउनु बाहेक बाँकी रहेका खेलाडीले दोहोरो अङ्कमा समेत रन बटुल्न सकेनन्। नेपालका लागि सरस्वती कुमारीले उत्कृष्ट बलिङ गरिन्। उनले 4 ओभरमा मात्र 8 रन खर्चिएर 4 विकेट लिइन्। यस क्रममा उनले 1 ओभर मेडेन समेत राखिन्। यस्तै कप्तान रुबिना छेत्रीले 2 तथा सबनम राई, कविता जोशी र संगीता राईले 1-1 विकेट हात पारिन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 129 रन बनाएको थियो। नेपालका लागि कप्तान रुबिना छेत्रीले अर्धशतकीय पारी खेलिन्। उनले 48 बलमा 4 चौका र 1 छक्का सहित 50 रन बनाइन्। यो उनको पहिलो टी20 अर्धशतक हो। यससँगै उनी नेपालबाट टी20 अन्तर्राष्ट्रियमा अर्धशतक बनाउने पहिलो महिला कप्तान समेत बनेकी छन्। नेपालका लागि टी20मा अर्धशतक बनाउने उनी दोस्रो खेलाडी हुन्। यसअघि कतारसँगको पहिलो खेलमा नेपालका लागि पहिलो अर्धशतक इन्दु वर्माले बनाएकी थिइन्। यस्तै कविता कुँवरले 31, अप्सरी बेगमले, अभिजित 23, ज्योति पाण्डेले 6, सरिता मगरले 4, काजल श्रेष्ठले 3 बनाउँदा डोली भट्ट 0 रन आउट भएकी थिइन्। बलिङमा एन्जेलिन मोरेले 2 तथा एलिना खान, साची धडवाल र सबिजा पणायनले 1-1 विकेट लिए। 3 खेलको सिरिजमा नेपाल 2-0 अगाडि रहेको छ। नेपालले पहिलो खेलमा कतारलाई 119 रनको विशाल अन्तरले पराजित गरेको थियो। आइसिसी महिला टी20 विश्वकपको एसियाली छनौटको तयारी स्वरूप नेपालले कतारसँग 3 खेलको सिरिज खेलिरहेको हो। यी दुई देश बीचको तेस्रो तथा अन्तिम टी20 म्याच बिहिबार हुनेछ। हस् त यो भिडियोमा यति नै। हजुरहरूलाई यो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि अवश्य दबाइदिनुहोला र हजुरहरू मलाई सोसल मिडिया मार्फत पनि फलो गर्न सक्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सनमा छ। हस् त नमस्ते।